नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकका नीति र राजनीतिका सन्दर्भहरू केलाउने गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 3 का पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालज्यू। उहाँसँग संसद विघटन पछिका नेपालको अवस्था कहाँ जानेछ र मुलुकको अर्थतन्त्रले यसमा कस्तो भूमिका खेल्नेछ वा अर्थतन्त्रका लागि कस्तो प्रभाव पार्नेछ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हजुर, धन्यवाद। मन्त्री पदमा केही दिन अगाडिसम्म हुनुहुन्थ्यो, राजीनामा दिनुभयो। सबै नेताहरू यी मन्त्री पदको लागि टछाट मछाट गर्छन् क्या। तपाईँले यति सजिलै राजीनामा दिनुभयो नि? जनताको प्रतिनिधिको हैसियतले, जनप्रतिनिधिको हैसियतले राज्यको एउटा जिम्मेवारी लिएर काम गरिराखिएको थियो र पछिल्लोचोटि कार्य सम्पादन गर्ने कुरामा प्रदेश सरकारमा विभिन्न समस्याहरू आए र देशको राजनीतिक परिस्थितिमा आएको एउटा नयाँ सङ्कट र त्यसले प्रदेश सरकारहरूमा पारेको प्रभावको कारणले यथास्थितिमा रहेर प्रदेश सरकारले कार्य सम्पादन गर्ने अवस्था भएन। त्यसकारणले मन्त्रीको जागिर मात्रै खाएर बस्नु नैतिक हिसाबले पनि उचित थिएन। त्यसकारणले एउटा नयाँ ढङ्गले सरकार निर्माण गरेर जाने एउटा अनुकूलता सृजना होस् भन्ने हिसाबले हामीले खुसी साथ राजीनामा गर्यौँ। अब तपाईँलाई भोट दिने सर्वसाधारणले तपाईँलाई कसरी हेर्ने, तपाईँको यो राजीनामालाई? म राजीनामा पछि लगत्तै 10 गते राजीनामा दिएँ। 11 गतेदेखि हिजो 13 गते बेलुकासम्म म आफ्नो जनतासँगै छु, जहाँबाट प्रतिनिधित्व गरेँ, सिन्धुपाल्चोकका तिनै ठाउँमा छु। म राजीनामा दिएर गएपछि जनताले ताली बजाएर उहाँले स्वागत गर्नुभयो मलाई र तपाईँलाई स्याबासी, धन्यवाद, सही निर्णय गर्नुभयो भनेर उहाँहरू खुसी नै हुनुहुन्छ। यसको अर्थ के हो भने हामीले राम्रो काम गर्न तपाईँलाई पठाएको, तपाईँले गर्नुभयो र जुन काम गर्ने वातावरण सरकारमा बनेन त्यसपछि तपाईँले छोड्नुभयो, यो बिल्कुल ठिक छ भन्ने चाहिँ जनताहरूको प्रतिक्रिया थियो। संसद विघटनपछि जुन राजीनामा दिने बेला कहिलेकाहीँ यस्तो लागेन जस्तो कि 5 वर्षको लागि जनताले म्यान्डेट दिएर पठाएको छ, कतै मैले राजीनामा दिएर गल्ती गरेँ कि भन्ने मनमा आयो कि? जनताले काम गर्नको लागि निर्वाचित गरेको हो, विकास निर्माण जनसेवाको लागि गरेको हो र विकास निर्माण र जनसेवा नगरिकन आफ्नो जागिरको हिसाबले मात्रै चाहिँ राजीनामा नदिइकन बसेको टाँसिएको भए चाहिँ त्यो चाहिँ गल्ती हुन्थ्यो भन्ने मलाई लाग्छ। म त जनप्रतिनिधिको हिसाबले उहाँहरूले प्रदेश सभाको सदस्यको रूपमा निर्वाचित गराएर पठाउनु भएको, प्रदेश सभाको सदस्यको रूपमा अहिले पनि छु। प्रदेश सभाहरू विघटन भएको छैन, सङ्घीय संसदको प्रतिनिधि सभा विघटन भएको छ। त्यस हिसाबले प्रदेश सभाको प्रतिनिधित्व म छु नि अहिले पनि। कसरी हेरिरहनु भएको छ यो विघटनको घटनालाई? एक खालको नेकपा नै होइन चिरा पर्ने गरी नेपालको राजनीतिमा अनपेक्षित घटना पनि हो यो, अकल्पनीय घटना र अकल्पनीय सङ्कट पनि यो अहिले सृजना भएको हो र यो राज्यको लागि धेरै ठुलो घातक कदम पनि हो। यो प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो राज्यको लागि धेरै नै घातक हो यो, किनभने लामो वर्ग सङ्घर्ष र जनआन्दोलनबाट हामीले स्थापित गरेको संविधान सभाबाट नेपालमा राजनीतिक परिवर्तन भएर त्यो परिवर्तनलाई सम्बोधन गर्ने गरी हामीले नयाँ संविधान निर्माण गऱ्यौँ 72 सालमा। त्यो संविधान हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो र त्यो संविधान प्राप्तिको लागि 7 सालदेखि नेपाली जनताहरूले उठाएका आवाजहरू र त्यसपछि समय समयमा भएका सङ्घर्षहरूको आधारमा निर्मित भएको, अरबौँ खर्च भएर, हजारौँको बलिदान भएर, लाखौँले पसिना रगत पसिना बगाएर निर्माण भएको संविधान हो। त्यसकारणले त्यो संविधानै हामी रक्षा गर्न सक्दैनौँ, संविधानकै भक्षक हामी नै हुन्छौँ भने त्यो चाहिँ विडम्बना हो। त्यसकारण यस्तो भनिन्छ कि नेकपा एकजुट भइसकेपछि एक खालको 2 तिहाईको होइन एउटा ठुलो ढल पनि बन्यो, सरकार पनि बन्यो। अब यसले चाहिँ अब देशको भविष्य कोर्ने छ है भन्ने चाहिँ जनतामा एउटा आशा थियो। त्यो आशा चाहिँ विघटनपछि, संसद विघटनपछि निराशामा परिणत भइसकेको अवस्था छ। अब मुलुक 2062-63 भन्दा नै पछाडि ढकिलिने हो कि यसले अब अस्थिरता चाहिँ जन्मायो भन्ने एक खालको सचेत नागरिकहरूको यो जागेको छ। यो चिन्ता, यो चासो, यो जिज्ञासा जायज हो, सर्वथा जायज हो। यो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा गठबन्धन गरेका थिए र गठबन्धनको तर्फबाट हामी दीर्घकालमा पार्टी एकता गर्छौँ, राजनीतिक स्थायित्व ल्याउँछौँ
र देशलाई समृद्धि र विकासमा अगाडि लान्छौँ भने तीनटा कुरा, एउटा राजनीतिक स्थायित्व, एउटा देशको समृद्धि र विकास, र अर्को नेपालमा एउटै कम्युनिस्ट पार्टी। किन भन्दा नेपालमा करिब 65% बढी वामपन्थी जनमत अहिले पनि छ। त्यो कुरालाई सम्बोधन गर्ने गरी तीनटा सङ्कल्प गरिएका थिए र त्यो तीनवटा सङ्कल्पमा पार्टी एकता एउटा तरिकाले अगाडि बढिराखेको थियो। राजनीतिक स्थिरता पनि कायम भइ नै राखेको थियो। विकास र समृद्धिले अपेक्षित गति लिन सकेको थिएन र त्यो अपेक्षित गति हामीले दिनुपर्छ भन्ने बहस पार्टीमा सुरु भएको थियो। त्यसकारणले अहिले यो चाहिँ एउटा व्यक्तिको हट र अभिमानका कारणले हठात रूपमा चाहिँ संविधान प्रतिनिधि सभाको विघटन गर्नु राजनीतिक अस्थिरता निम्त्याउनु हो, नेकपाको एकतालाई विघटन गर्नु हो, म भन्छु विभाजनतर्फ लानु हो र आर्थिक समृद्धिको यात्रालाई ब्रेक लगाउनु हो अथवा ब्याक गियर लगाउनु हो। यो तीनवटा मिस्टेक एकैचोटि एउटा व्यक्तिको कारणले भएको छ। तपाईँले सोध्दै हुनुहुन्थ्यो किन भयो भन्ने मेरो तपाईँको प्रश्न मलाई लाग्छ त्यही सोध्दै हुनुहुन्थ्यो। एउटा व्यक्तिको हटको कारणले, अभिमानको कारणले, मैले अघि भनिहालेँ, बदला भावको कारणले, इगोको कारणले म देखाइदिन्छु, म छैन भने संसार छैन, देश छैन, पार्टी छैन भन्ने घमण्डका कारणले यो परिस्थिति आएको। तपाईँहरू जसरी यो इगो बदलाको भाव देखाउने बेला हो त यो? होइन, यो हुँदै होइन। त्यो त यो थिएन र यो विडम्बना भयो। त्यसकारणले त्यो परिणाम आज हामीले भएका छौँ र त्यसका विरुद्ध प्रतिनिधि सभा जीवितै छ। त्यसले निरन्तर रूपमा सुचारू भएर आफ्नो काम गर्ने बाटो, एउटा मार्ग प्रशस्त हुनुपर्छ। सरकारले राम्रोसँग कार्य सम्पादन गरेन, सरकार पुनर्गठन गरेर अगाडि जानुपर्छ, राजनीतिक स्थिरता कायमै गर्नुपर्छ र पार्टी एकता गर्छौँ भनेर नेपाली नागरिकसँग, जनतासँग भोट मागेको हुनाले पार्टी एकतालाई पनि अक्षुण्ण राखेर अगाडि जानको लागि प्रयत्न गर्नुपर्छ भन्ने आवाज उठाएर हामी अहिले सडकमा सङ्घर्ष गरिरहेका छौँ। जनताले चाहिँ यो अपेक्षा गरेका थिएनन् होला कि कोभिड पछि मुलुक एक खालको अर्थतन्त्र तहस नहस भएको अवस्थामा छ। यस्तो अवस्थामा दल जुन नेकपा सबैभन्दा ठुलो पार्टी भनेको दलले नै यो अवस्थामा मुलुकको अर्थतन्त्र सबल बनाउन भूमिका खेल्नुपर्ने ठाउँमा आन्तरिक किचोलोमा अलमलिरहेको अवस्था आयो। यसले त अब मुलुकलाई अझै थप 10-15 वर्ष पछाडि त धकेल्यो नि, होइन र? मैले त्यही नै भने कि जे लक्ष्य र जे यात्रामा हामी अगाडि बढिराखेका थियौँ त्यसमा अर्जुन दृष्टिका साथ अगाडि बढ्नु पर्थ्यो, अझै त्यो हुन सकेन र यो विडम्बना भयो। यसले चाहिँ हाम्रो अगाडि एउटा नकारात्मक चुनौती, राज्यको आर्थिक विकास र समृद्धिमा एउटा ठुलो चुनौती यसले सिर्जना गरेको छ र एउटा सबैभन्दा ठुलो कुरा मनोविज्ञानको कुरा हो, सन्देशको कुरा हो। नेपाली जनतामा, हामी सबैमा राजनीतिक स्थिरता चाहिँ हामी कायम गर्न सक्दैनौँ कि नेपालमा भन्ने खालको एउटा चाहिँ नकारात्मक खालको निराशावादी सोचाइ अहिले पनि छ समाजमा, थियो हिजो पनि। त्यसलाई चाहिँ यसले बल पुगेको छ। यस्तो छ, प्रधानमन्त्री ओली भन्नुहुन्छ प्रचण्डजीको कारणले चाहिँ यो भयो भन्नुहुन्छ, प्रचण्डजी भन्नुहुन्छ प्रधानमन्त्री होइन ओलीको कारणले यो यस्तो अवस्था आयो भन्नुहुन्छ। खास कारक चाहिँ को हो? यसलाई आरोप प्रत्यारोप हुन्छ नै, बहस हुन्छ नै। अहिले घाम लागिराखेको छ, यो अहिले रात परेको छ, यो चन्द्रमा भन्यो भने हामी पत्याउने कि नपत्याउने? अहिले आकाशमा त घामै लागेको छ, तर कसैले यसलाई चन्द्रमा भन्यो भने पत्याउनु भएन। त्यसकारण नेकपा फुट्नुपर्ने कुनै कारण थिएन। पार्टीभित्र बहस चलेको थियो, सरकारले राम्रो कार्य सम्पादन गरेन भनेको थियो। प्रधानमन्त्रीसँग त सयौँ विकल्पहरू अगाडि थिए नि त, पार्टीको बैठकमा फेस गर्न मिल्थ्यो। उहाँले प्रतिनिधि सभामा गएर ल म विश्वासको मत दिन्छु, मसँग सांसदहरू छन्, प्रचण्ड माधवले त्यसै आरोप लगाओ, मलाई झुटो आरोप लगाएको हो भन्ने कुरा प्रतिनिधि सभाको बैठकमा रोस्टममा दनाएर बोलेर सांसदहरूलाई कन्भिन्स गरेर म यसरी विकास र समृद्धिको यात्रामा अगाडि बढिराखेको छु, यी प्रचण्ड र माधव लगायतका नेताहरूले चाहिँ मलाई काम गर्न दिएनन्, त्यसकारणले तपाईँहरूले मलाई विश्वासको मत दिनुहोस् भन्न सक्नुहुन्न थियो उहाँले। यदि उहाँले सही काम गरिराख्नु भएको थियो भने र पार्टीभित्र पनि स्थायी कमिटीमा, सचिवालयमा, केन्द्रीय कमिटीमा आफ्ना कार्यकर्ताहरूलाई अगाडि आँखा जुदाएर म यसरी पार्टी एकताको पक्षमा, पार्टीको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा काम गरिराखेको छु, यो काम मैले गरेँ, त्यसकारणले मलाई सपोर्ट गर्नुहोस् भन्न सक्नुहुन्न थियो उहाँले। त्यो दुईवटा यात्रा नै तय नगरिकन उहाँले किन हठात रूपमा चाहिँ तपाईँको प्रतिनिधि सभा विघटन गर्नुभयो, पार्टी विभाजनको अध्यादेश ल्याउनु भयो र छुट्टै पार्टीको भेला, होइन 30% पनि नपुग्ने केन्द्रीय सदस्य पनि कहीँ भेला हुन्छ? उहाँ आफै अध्यक्ष भएर उहाँले हस्ताक्षर गरेको विधानमा भएका 441 जना केन्द्रीय सदस्यमध्ये करिब 300-350 केन्द्रीय सदस्यहरू एकातिर बैठक बसिराखेका छन्। उहाँले त्यो अवैधानिक हो भनेर भन्न मिल्छ? त्यसकारणले कसको कारणले हो भन्ने कुरा चाहिँ मलाई लाग्छ सत्ताको दम्मभन्दा बाहेक
सत्ताको लालचा र लोभमा पर्ने भन्दा बाहेक अरू सबै नेपाली नागरिकले स्पष्ट रूपमा बुझेका छन्। यो अब पार्टी त चिरा पर्यो नै, फेरि जोड्ने सम्भावना कतिको देख्नुहुन्छ अहिले? विभाजनले नेपालमा कम्युनिस्ट पार्टी अथवा कांग्रेस पार्टी अरू पार्टी विभाजनबाट प्रगति कसैको पनि भएको छैन। हामी नेपालको राजनीतिक आन्दोलनको इतिहासलाई हेर्ने हो भने कम्युनिस्टहरूको विभाजनको इतिहास धेरै तिक्ततापूर्ण र लामो छ। 2006 सालमा स्थापना भयो कम्युनिस्ट पार्टी, 12-14 सालबाट विभाजन सुरु भयो र त्यसले चाहिँ अपेक्षित लक्ष्य प्राप्ति गर्न सकेन र पछिल्लोचोटि 62-63 पछि नेपालमा कम्युनिस्ट पार्टीको एकताको नयाँ बहस सुरु भएर यो हामी गएको 73-74 सालमा यसलाई अगाडि बढायौँ। तत्कालीन एमाले 2054 सालमा विभाजन भयो र मालेले चुनावमा जित्नै सकेन एक सिट पनि। नेपाली कांग्रेस गिरिजाप्रसाद कोइरालासँग र शेरबहादुर देउवाले छुट्टै छुट्टै पार्टी बनाउनु भयो, उहाँहरू पनि टिक्न सक्नु भएन, पछि एकतै हुनु पर्यो। एमाले विभाजनको कुरा, कांग्रेस विभाजनको कुरा, राप्रपा विभाजनको कुरा, फेरि एकै ठाउँमा जुट्नु भएको छ उहाँहरू र तत्कालीन माओवादीको विभाजनको कुरा, कहिले माओवादी विभाजन भएर वैद्य विप्लव समूहहरू बने, त्यसपछि बादल लगायतको नेतृत्वमा फेरि फर्केर आउनुपर्ने स्थिति आयो। विभाजन भएर जाने पार्टीको प्रगति हुँदैन र त्यसलाई नेपाली जनताले अहिलेसम्म अस्वीकार गरिराखेकै छन्। त्यस हिसाबले अहिले विभाजित हुन कोसिस गरेको, टुक्रिन कोसिस गरेको नेकपा पनि मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन आधिकारिक पार्टी हो, प्रचण्ड माधव अध्यक्ष भएको, त्यसमा अर्को टिममा पार्टी निर्माणको कोसिस गरिरहनु भएका नेता कार्यकर्ताहरू ढिलो चाँडो यसमा आउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। भनेपछि पुनः अहिले प्रधानमन्त्री ओली यसमा केही छैन, यो त एकदमै केटकेटी कुरा छ। केटकेटी कुरा के हो भने प्रधानमन्त्री केपी ओली र एकाध नेता बाहेक उहाँसँग रहनुभएका नेताहरू पार्टी फुटको पक्षमा हुनुहुन्न थियो उहाँहरू, र उहाँहरूलाई त्यो छुट्टै समूहको भेला गरेको अहिले पनि चित्त बुझाएको छैन। त्यहाँ भएका नेताहरूलाई बर्बाद भयो भन्ने छ, तर उहाँहरू बर्बाद भयो भन्ने लाग्दै पनि केपी ओलीसँग सती जानुभयो। यो चाहिँ विडम्बना हो। केपी ओली पछिका अरू नेताहरू जति जानुभएको छ, सचिवालयका स्थायी कमिटीका नेताहरू, उहाँ चाहिँ यो गलत कदम हो भन्ने लाग्दै संविधानमा व्यवस्था नभएको प्रतिनिधि सभा विघटन पनि गलतै हो। सुभाष नेमाङले प्रतिनिधि सभा विघटन भएको तर्क कसरी दिनुहुन्छ? सही थियो भनेर तर्क कसरी दिनुहुन्छ? आफै अध्यक्ष भएर जारी गरेको संविधान जहाँ प्रावधानै छैन, संसदबाट सरकार बन्ने व्यवस्था हुँदासम्म विघटन गर्न पाइँदैन। कैताले सरकार बनिराखेको छ, उहाँ त तपाईँको हो। त्यस कारणले मैले भन्न खोजेको कुरा के मात्रै हो, त्यस्तो नेताहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू फर्किनै पर्छ। तपाईँहरू दुई धारमा चिरा परे पनि जनताले हेर्ने त सिङ्गो नेकपाकै रूपमा तपाईँहरूलाई हेर्नेछ र तपाईँहरूले गरेको गतिविधिलाई नै मूल्याङ्कन गर्नेछ नि भोलि। जनताले मूल्याङ्कन गरिराखेको छ। अहिले केही ह्युमरहरू, भ्रमहरू सृजना भइराखेको छ र सत्ताको चरम दुरुपयोग अहिले भइराखेको छ। राज्य शक्तिको चरम दुरुपयोग गरेर जनतालाई, पार्टीका नेता कार्यकर्तालाई आतंकित बनाउने, भ्रमित बनाउने, लोभी बनाउने। चरम दुरुपयोग भनिरहँदा तपाईँ आफै पनि सत्तामै हुनुहुन्थ्यो, भर्खर केही दिन भयो सत्ता छोड्नुभएको, तपाईँले पनि दुरुपयोग गरेको। चरम दुरुपयोग भनेको मैले अहिले भन्न खोजेको के हो भने मन्त्री जथाभावी बाँड्ने, त्यो कुरा मैले जान खोजेको होइन। काम चलाउ आफूले सरकार विघटन गरिसकेपछि विघटन गर्ने मान्छेले बुझ्नुपर्छ कि प्रतिनिधि सभा भङ्गट गरिसकेपछि म पनि सकिएँ भने त बुझ्नुपर्छ नि त। त्यस कारणले उहाँ आफै काम चलाउ हुनुपर्छ नि उहाँको तर्कमा। संविधानमा त विघटनै गर्न मिल्दैन। त्यस कारणले काम चलाउ भएको व्यक्तिले मान्छेलाई सडकबाट टिपेर चुनाव हारेका मान्छेहरूलाई बोलाएर प्रधानमन्त्री टिको लगाउनु चाहिँ दुरुपयोग होइन, मन्त्रीको टिको लगाउनु। मैले त्यता भन्न खोजेको, जसले गर्ने राइटै छैन त्यो चाहिँ दुरुपयोग हो। अब अलिकति विषय सन्दर्भ थोरै बदल्छु म। ठिक छ। तपाईँहरूले जुन यो एक खालको एउटा विद्रोह सुरु गर्दाखेरि भन्न 2052 सालमा यो सुरु गर्ने बेला जन्मेका बच्चा अहिले 25 वर्षका भएलान्। ऊ यतिखेर तपाईँहरूले त्यति बेला पनि ठुला सपनाहरू त देखाउनु भएकै थियो। अहिलेको जस्तो यही परिवर्तन जस्तो त तपाईँहरूले त्यो बाँडेको सपनामा यही परिवर्तन थिएन। ती युवा अहिले हातमा पासपोर्ट भिसा बोकेर फेरि पनि पहिलाकै अवस्था जसरी लाइन बस्न बाध्य छन्। परिवर्तन चाहिँ कहाँनिर आयो भन्ने लाग्छ तपाईँलाई? परिवर्तन आउने क्रम सुरु भएकै थियो। अहिले खास गरिकन संविधान निर्माणपछि र 74 को निर्वाचनपछि राजनीति स्थायित्व दिने र सरकारले समृद्धिको लागि काम गर्ने यात्रामा चाहिँ परिवर्तन आउने एउटा सम्भावना देखेको थियो। पासपोर्टहरू धेरैले प्रश्न गर्छन्, होइन म भन्दैछु हो, एउटा सम्भावना बढिराखेको थियो र हामीले दुईटा कुरा, जनयुद्धले उठान गरेका एजेन्डाहरू भनेको एउटा राजनीति परिवर्तन थियो र अर्को आर्थिक परिवर्तन, समृद्धि थियो। राजनीति परिवर्तनको एउटा कोर्स हामीले पुरा गऱ्यौँ र अब यतातिर लाग्नु हुँदैन भनेर हामी
पार्टी एकता गरेर यो स्थायी सरकारको बाटोमा हामी अगाडि बढेको हो। तर आज मैले भने हठात फेरि एउटा राजनीतिक परिवर्तनको संरक्षणको लागि सङ्घर्ष गर्नुपर्ने स्थिति सृजना भएको छ देशमा। र दोस्रो, आर्थिक समृद्धिले रोजगारी सृजना गर्ने, देशको आर्थिक विकास गर्ने, जनताको जीवनस्तर वृद्धि गर्ने, राष्ट्रिय खुसी ल्याउने जुन काम आर्थिक समृद्धिले गर्थ्यो, त्यो अवस्थाको लागि नै स्थायी सरकारले योजनाबद्ध तरिकाले विकास निर्माण र जनसेवामा केन्द्रित गरेर काम गर्नु पर्थ्यो। त्यसकारणले सरकारले त्यही सकेन भनेर नै हामीले चाहिँ सरकारले पार्टीको नीति अनुसार, राज्यको आवश्यकता अनुसार, हाम्रा प्रतिबद्धता अनुसार काम गर्नु पर्यो, पुगेन भनेर पार्टीभित्र बहस गर्दै गर्दा यो स्थिति आयो। थोरै तपाईँको यो जुन सामाजिक विकास मन्त्रीको कार्यकालका कुरा गरौँ, कोभिडका बेला होइन विभिन्न समस्या भइरहँदा तपाईँको डौडुप पनि हामीले देखेकै थियौँ, ठाउँ ठाउँमा पुग्नुभएको थियो। तपाईँको कार्यकालको अलिकति समीक्षा गरौँ न, मलाई विकासका सन्दर्भमा अलिकति जोडेर। म दुईवटा कुरा गर्न चाहन्छु। एउटा तातो कोभिडकै कुरा तपाईँले राख्नुभयो, पछिल्लो कुरा हो यो। म सुरुमा यसलाई भन्छु, कोभिडका सवालमा प्रदेश सरकारले आफ्नो स्रोत र साधन र प्रदेश सरकारसँग रहेका संस्थागत क्षमता भनौँ होइन, हाम्रो किनभने बागमती प्रदेशका 13 जिल्लामा प्रदेश सरकारको अस्पतालहरू थिएनन्, रातारात बनाएर अस्पताल बन्दैन थियो। हामीले त्यो खालको स्रोत साधन पनि प्रदेश सरकारमा 55 लाख प्लस जनसङ्ख्या स्थायी र अस्थायी जनसङ्ख्या सहित बसोबास गर्ने प्रदेशमा प्रदेश सरकारले मात्रै सबै काम गर्न सक्दैन थियो। र हामीले सङ्घीय सरकारसँग खास गरी काठमाडौँ उपत्यकाको जति पनि चुनौतीहरू छन् त्यो सङ्घीय सरकारबाट नै, हाम्रो चाहिँ काठमाडौँ उपत्यकामा भक्तपुर बाहेक अन्त अस्पताल थिएन। यसरी गरौँ र बाहिरी जिल्लाहरूमा प्रदेश सरकारले हामीले सम्बोधन गर्छौँ, कन्ट्याक्ट ट्रेसिङ गर्छौँ, PCR टेस्ट गर्छौँ, आइसोलेसन बनाउँछौँ, क्वारेन्टाइन व्यवस्थापन गर्छौँ। स्थानीय तल त्यो कुरा चाहिँ हामीले गऱ्यौँ। त्यसकारणले प्रदेश सरकारको स्रोत साधन र संस्थागत क्षमताको आधारमा अधिकतम सेवा दिनको लागि कोसिस गरिएकै छ भन्ने मलाई लाग्छ। र निष्कर्षमा मैले 5वटा अस्पतालमा तपाईँसँग मैले बुढागढ चाहेँ 3 नम्बर प्रदेशमा के गर्नुभयो तपाईँ उठेको जिल्ला भनौँ न, हजुर तपाईँको सिन्धुपाल्चोक जिल्ला, यो दुईटाले जोडेर हेरौँ न। सिन्धुपाल्चोकमा तपाईँले के त्यहाँको बागमती प्रदेश हो। बागमती प्रदेशमा प्रदेश सरकार 8वटा अस्पताल थिए, हामीसँग एउटा पनि ल्याब थिएन। 5वटा PCR टेस्ट गर्ने ल्याब स्थापित गऱ्यौँ। 13 जिल्लामा कन्ट्याक्ट ट्रेसिङका टिमहरू हामीले बनायौँ। 119वटा स्थानीय तहलाई प्राविधिक सहयोग गऱ्यौँ, आर्थिक सहयोग पनि गऱ्यौँ। र प्रदेशमा हामीसँग 8वटा अस्पताल थिए, 8वटा मध्ये 5वटा सेकेन्डरी लेभलका अस्पताल थिए। त्यो सेकेन्डरी लेभलको अस्पताल भनेको धादिङमा, नुवाकोटमा, मकवानपुरमा, सिन्धुलीमा र भक्तपुरमा, यो 5वटा जिल्लामा मात्रै सेकेन्डरी लेभलका अस्पताल थिए। ती सेकेन्डरी लेभलका अस्पताल 5वटामा अहिले ICU इस्टाब्लिस भएको छ, त्यो हामीले नै गरेको। तर चौतारा लगायत चौतारा, रामेछाप, रसुवा लगायतको 3टा जिल्लामा चाहिँ प्राइमरी लेभलको अस्पताल हो। प्राइमरी लेभलको अस्पतालमा ICU इस्टाब्लिस गर्न सकिँदैन। र चौताराकै कुरा गर्ने हो, चौतारा र रसुवामा त भवन पनि छैन। हाम्रो भूकम्पले भत्किएपछि त्यसलाई अहिले कोल्याप्स गरेर हामी नयाँ बिल्डिङ बनाउने चरणमा गएका छौँ, त्यस हिसाबले भएको छैन। यति कुरा हो। धेरैले भन्ने गर्छन् क्या मन्त्री बनेपछि चाहिँ जिल्ला फर्कँदैन भन्ने एक खालको गुनासो आउने गर्छ। तपाईँको हकमा चाहिँ त्यो कतिको लागु हुन्छ? मेरो हकमा 1% पनि लागु हुँदैन। म निर्वाचित नभएको, निर्वाचनभन्दा अगाडि भोट माग्न नगएको ठाउँमा पनि अहिले गएको छु। 24वटा वडाबाट मैले प्रतिनिधित्व गरेको, 24वटा वडाका सबै ठाउँमा म पुगेको छु। निर्वाचनपछि हरेक पालिकामा 1 पल्ट होइन 5 पल्ट 10 पल्ट म पुगेको छु। हप्तामा 1.5 हप्तामा म आफ्नो ठाउँमा पुगेको छु। प्रत्येक वडामा विकास निर्माणको आयोजना अगाडि बढाएको छु मैले। त्यो मैले होइन, तपाईँले सर्वेक्षण गर्नुभयो भने त्यो आफै भेट्नुहुन्छ। भनेपछि तपाईँले चुनावी जुन घोषणापत्रमा व्यक्त गरेका अक्षरश पालना गर्नु, घोषणापत्रमा व्यवस्था गरेका अथवा मैले चुनावमा घोषणा गरेका भन्दा बढी कामको सुरुवात गरेको छु। तर सबै काम कम्प्लिट भएका छैनन्। त्यहाँ नभनिएका कामहरू यही त विडम्बना भयो। संसद विघटन भएपछि तपाईँले राजीनामा दिनुभयो, राजीनामा दिएपछि तपाईँले अगाडि बढाएका योजनाहरू बाँकी होला नि, त्यो त मैले अगाडि बढाएको निर्वाचन क्षेत्रका मेगा प्रोजेक्टहरू सबै टेन्डर भएर अगाडि गएका छन्, कसैले रोक्न सक्नेवाला छैन। र म जनप्रतिनिधि अहिले पनि छु, नभए नि म समाजसेवी राजनीतिक कर्मी हुँ र म सरकारसँग समन्वय गरेर ती कामलाई निरन्तर अगाडि लाने सामर्थ्य राख्छु। अब फेरि यो राजनीतिक सिनारियो मिल्दै गयो भने मन्त्री पदको लागि म अहिले आफै मन्त्री हुने नहुने भन्नेतिर लागेको छैन। प्रदेशमा, प्रदेश सभामा बहुमत सांसदहरूको भावना अनुसार नयाँ सरकार गठन भएर जानुपर्छ भनेर हामीले माननीय सांसद अष्टलक्ष्मी सार्केको नेतृत्वमा नयाँ सरकार गठन गरौँ भनेर एउटा प्रस्ताव हामीले पेश गरेका छौँ र मुख्यमन्त्री डोरमणि पौडेलको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गरेका छौँ र अब हामी नयाँ सरकार निर्माणतर्फ चाहिँ कसरत गर्छौँ। अब अलिकति विषयलाई फेरि पनि जोडौँ संसद विघटनसँगै। संसद विघटनपछि एक खालको मुलुकको अर्थतन्त्रलाई
अब अस्थिरतातर्फ धकेलिने भयो, यो विदेशी लगानीलाई समेत प्रभाव पार्ने भयो भन्ने गुनासोहरू आउन थालेको देखिन्छ। कस्तो खालको प्रभाव पार्ला यसले लगानीको लागि चाहिँ? दुईटै कुराले लगानीलाई नकारात्मक असरले सृजना गरिराखेको छ। एउटा सरकारको काम कारबाही लिएर खास गरिकन कोभिडको चुनौतीले पर्यटन, होटल व्यवसाय लगायतको क्षेत्रमा, सार्वजनिक यातायातको क्षेत्रमा, ठुला विकास निर्माण आयोजनाको क्षेत्रमा, शिक्षा स्वास्थ्यमा ठुलो नकारात्मक असर गरेको छ। हामी झन्डै माइनसको आर्थिक वृद्धिमा जान सक्छौँ कि भन्ने एउटा चुनौती पनि छ। त्यसले एकातिर पारिराखेको थियो भने अहिले प्रतिनिधि सभा विघटन गरेपछि जुन खालको एउटा अन्योलता सृजना भएको छ त्यसले समग्र अर्थतन्त्रमा चाहिँ अर्को नकारात्मक असर सृजना गर्छ र त्यसले अघि भने जस्तै फेरि वैदेशिक रोजगारीतर्फ जान खोज्ने, नेपालको आन्तरिक पुँजी परिचालनमा कमी आउने र वैदेशिक लगानी पनि कमी हुने एउटा अवस्था सृजना भएको छ। यस्तो अवस्थामा अब तपाईसँग चाहिँ के कस्ता योजना छन्? जस्तै अब राजनीतिक अवस्था व्यवस्थापन गर्नुपर्ने अवस्था पनि छ होइन, त्यो सँगै मुलुकको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु पर्ने पनि अवस्था छ। तपाईसँग चाहिँ 5 वर्षको लागि पहिलो कुरा भनेको के हो भने 5 वर्षको लागि निर्वाचित भएको हामी आवधिक निर्वाचन प्रणालीमा छौँ। 5 वर्षसम्म प्रतिनिधि सभाले बेरोकटोक काम गर्न पाउनु पर्यो, प्रदेश सभाहरूले बेरोकटोक काम गर्न पाउनु पर्यो। अहिले हामीले बजेटमै व्यवस्था नगरेको अरबौँ पैसा छुट्याएर नयाँ निर्वाचन गर्ने सरकारको खासमा नीति पनि होइन र त्यो भ्रम सिर्जना गरेर पैसा कटौती गरेर विकास निर्माणको आयोजनाको पैसा कटौती गरेर निर्वाचनको लागि भनेर छुट्याउनु पनि हुँदैन र प्रतिनिधि सभालाई निरन्तरता दिने र प्रतिनिधि सभाबाट नयाँ सरकार बनाएर अगाडि जाने हो भने राजनीतिक स्थायित्व कायमै रहन्छ र राज्यलाई अनावश्यक व्यवहार बढ्दैन, पहिलो कुरा। दोस्रो कुरा, हामीले भनेको ठुला परियोजनाहरू सञ्चालन गर्ने, कृषि, पर्यटन, जलविद्युत लगायतका क्षेत्रमा राज्यको लगानी केन्द्रित गर्ने जुन हाम्रो उद्देश्य हो त्यही उद्देश्यमा हामी फर्किनुपर्छ। त्यसो गर्दाखेरि रोजगारी पनि व्यापक मात्रामा सृजना हुन्छ र राज्यमा आर्थिक समृद्धि र हामी आत्मनिर्भरतातर्फ पनि अगाडि जान सक्छौँ। भनेपछि अब तपाईँहरू अब वैशाखमा हुने चुनावमा जान तयार हुनुहुन्छ? चुनाव त हुँदैन, चुनाव त जहिले हुन्छ हामी चुनावमा भागै लिन्छौँ। चुनावदेखि नेकपा डराउनुपर्ने कारण छैन। होला केही कमी कमजोरी भए जनताले केही करेक्सन गर्लान् या हामीप्रति नयाँ आशा हामीले सृजना गर्न सक्यौँ भने जनताले माया गर्लान्। चुनाव त सधैँभरि एउटाले जित्छ हार्छ भन्ने कुरा छैन, तर वैशाखमा चुनाव हुँदैन, जनतालाई ढाँट्नु हुँदैन। वैशाखमा चुनाव हुँदैन। यो सरकारले चुनाव गर्नलाई चुनाव घोषणा गरेको होइन, प्रतिनिधि सभा विघटन गरेर निरङ्कुश शासनलाई निरन्तरता दिनको लागि घोषणा गरिएको चुनाव भएको कारणले वैशाखमा होइन मङ्सिरमा नै चुनाव हुँदैन। तपाईँ चुनावमा जान्छु पनि भन्नुहुन्छ, यता चुनावै हुँदैन, प्रतिनिधि सभा होइन यता चुनावै हुँदैन। मैले भन्न खोजेको कुरा के हो भने चुनाव जहिले हुन्छ, कानुन त चुनाव जहिले हुनुपर्ने हो, त्यो बेलामा हामी जान्छौँ। अहिले त चुनावै हुँदैन, नहुने चुनावमा जान्छौँ किन भन्नु पर्यो? अबको बाटो कस्तो रहला त तपाईँले देखेको बाटो? बाटो दुईटा छ। अहिले हामी दुईटा तरिकाले, एउटा प्रतिनिधि सभालाई निरन्तरता दिएर जाने यसको अवधिसम्म र यसको लागि कानुनी सङ्घर्ष गर्ने र सडक सङ्घर्ष गर्ने दुईटै काम हामीले अगाडि बढाइराखेका छौँ। बाटो दुईटा हुन्छ। एउटा प्रतिनिधि सभालाई सर्वोच्च अदालतले जीवितै छ भन्ने कुराको उसले संविधानको संरक्षक हिसाबले घोषणा गरिदिने र प्रतिनिधि सभाले निरन्तर रूपमा आफ्नो काम कारबाही गर्ने। अर्को त्यो नगर्ने र मैले अघि भने राज्य स्रोतको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग भनेको सरकारको डोमिनेसनमा न्यायालय पर्ने र त्यसले चाहिँ सरकारले गरेको गैर संवैधानिक असंवैधानिक कदमको साक्षी बस्दिने या डिले गरिदिने र त्यसबाट निरङ्कुश शासन लागू हुने। निरङ्कुश शासनको निरन्तरता या प्रतिनिधि सभाको निरन्तरता दुईटा मध्ये एउटा हुन्छ। भनेपछि अब तपाईँ आबद्ध नेकपाले अबको रणनीति कसरी अपनाउँदैछ? हाम्रो नेकपाले मैले भने रणनीति भनेको प्रतिनिधि सभालाई निरन्तरता दिएर अगाडि जाने र नयाँ चाहिँ अब संसदमा बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री बनाएर जाने। मुख्य कुरा यही नै हो र आर्थिक समृद्धि र राजनीतिक स्थायित्व र संविधानको रक्षाको पक्षमा काम गर्ने। समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। हस्। अर्थ राजनीतिमा प्रदेश नम्बर 3 का पूर्व सामाजिक विकास मन्त्री युवराज दुलालज्यूसँग कुराकानी गऱ्यौँ। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक आजलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।